यहाँ आइसक्यो म मेरो ब्रेकफास्ट देखाउँछु यहाँ बाल्कनी छ हैन अनि मेरो ब्रेकफास्ट आयो यहाँ चाहिँ ओट लाटे अनि त्यसपछि चाहिँ यहाँ ब्रेकफास्ट छ सो I'm gonna have that यो भ्यू हेरेर चाहिँ म खान्छु ब्रेकफास्ट खान्छु यो भ्यू हेरेर अनि हजुर चाहिँ के खाइरहेछ उसलाई चाहिँ ब्रेकफास्ट खान मन छैन अरे किन भन्दाखेरि हिजो धेरै खायो भनेर चाहिँ ब्रेकफास्ट नखाने अरे काइन्ड अफ फास्टिङ तर म अब चाहिँ म बिच जान लाग्यो सो आइम रेडी बिच गएर देखाउँछु म त्यहाँ पानीमा जान्छु लेट्स सी त्यो पानी कस्तो हुन्छ अनि चिप्पको छ म पानीमा डुब्छु पानी त ठिक्कको छ अब म डुब्न जान्छु Hey guys, alright, now we are going for a boat ride at Clyde River and there is our man, Mr. Paul. Hey, thanks, brothers. He's a good man. He's a good man. Do you have to say anything to the world, Paul? Yes, I love everyone. You love everyone? Everyone has the capabilities and passion and love. Yeah, he's a good man. And we're going to change the world. Thanks. You and me. Of course, of course. Yeah, he gave us a good lesson about life and, you know, be good to each other and all that stuff. Nice man. That's his shed. That's Inside your heart, not your head. yeah. Look inside your heart, not your head. That's his lesson. And that's her. Now he's just refueling the boat, and we're gonna start with the boat ride. This is Clyde River, and we're gonna go around and see the oysters. Yeah. Peace out. Sure, sir. त्यहाँ चाहिँ कसरी बोट चलाउने भनेर सिकाउँदैछ अनि त्यो सिकेपछि चाहिँ हामी जान्छौँ ओइस्टर फार्मिङ गर्ने ठाउँहरूलाई अब चाहिँ हामी ओइस्टर फार्म हेर्नलाई जाँदैछु के भन्नुहुन्छ तपाईँ रमाइलो भइरहेछ यहाँ बोट चलाइरहनु भएको छ होइन अनि उ त्यहाँ पर चाहिँ ओइस्टर फार्म छ हेर्नलाई जान लाग्यो त्यहाँ एकदमै धेरै ओइस्टर फार्म गर्दो रहेछ यतातिर चाहिँ यहाँ छेउमा उतातिर र त्यहाँ गएर देखाउँछु हामी चाहिँ बोटमा छु अहिले यो सबै ओइस्टर फार्महरू हो यो कालो कालो देखेको सबै चाहिँ ओइस्टर फार्म होइन
एक्टिभिटीहरू सबै भ्याइसक्यो होइन अनि अब चाहिँ मेबी हामी फर्किन्छौँ होला मलाई चाहिँ एकदमै डर लागेको छ किन भन्दाखेरि यहाँ वेभ धेरै आइरहेको छ होइन अनि मैले घर जाउँ भन्दाखेरि नजाने भनेर भन्छु तर मलाई एकदम स्केयर्ड भएको छु किन मलाई स्विमिङ पनि गर्न आउँदैन त्यही भएर मेरो यो फर्स्ट एन्ड लास्ट हो अबदेखि बोट चल्ने म आम नट गonna do it ever in my life तर उहाँ चाहिँ हाँसेर बस्नु भएको छ तर मलाई एकदम डर लाग्छ मलाई उता जानु छ कि उत्यो हो त्यसको उत्यो घरै घर भएको ठाउँमा हो आई होप छिटै पुग्छु होला त्यहाँ हामी दुईजना मात्र छौँ त यहाँ अनि दुईजनालाई नै के अरे स्विमिङ राम्रोसँग गर्न आउँदैन मैले चाहिँ यहाँ पर्ख्यौँ भनेको यहाँ वेभ आइरहेछ अनि बोट पनि हल्लिरहेछ मलाई त एकदम डर लाग्छ सिरियसली त्यसले हामी आइपुग्यो 1 आवर भ्यायो ओइस्टर फार्मिङ हेरेर भ्यायो अनि अब बोट फिर्ता दिने त्यही हो बोट फिर्ता गर्ने ठाउँ त्यही हो बुझ्यो घर ओभरअल चाहिँ राम्रो भयो तर त्यो बिचमा चाहिँ अलिक डर लाग्यो त्यो बोट एकदमै त्यो वेभ आएर एकदमै सुरुक भयो त्यसमा चाहिँ अलिक डर लाग्यो नत्र भए त इट वाज नाइस के Alright, we are finally back from a boat ride. Here's a lovely gentleman, Mr. Paul. And together, Alright. you can do it. Yes, you can. Yeah. Yeah. Alright, I want you to give a message to the world. Love one another. It will stop cancers. It will stop wars. And it will also make a lot of people happy if you give them what they need. Love. And a hug. Yep. Yeah, and tell the truth with a capital T. 2 pieces of wood. Amen. Fantastic. Amen. It was lovely meeting you, Paul. It's a pleasure. Now these are the people that are going to make a difference. They help people all around them. And they're all the big man's people. Amen. अब हामी ओइस्टर ट्राई गर्न आएको यहाँ ओइस्टर सेडमा सबैजनाले चाहिँ यहाँको लोकलले चाहिँ नेचुरल ओइस्टर ट्राई गर भनेर सक्छ हामी त्यो नेचुरल ओइस्टरै ट्राई गर्छु ओइस्टर ट्राई गर्छु कस्तो हुँदो रहेछ हेरौँ न It's nice. यो फ्रेस वाटरवाला चाहिँ मिठो हुन्छ भनेर क्या फ्रेस भर्खर यहीँबाट फार्म गरेर ल्याउँदो रहेछ यिनीहरूले यही छ नि त्यो ओइस्टर फार्म यहाँ हालिदिउँ सबैमा यो चाहिँ सस होइन कस्तो मिठो छ सिरियसली फ्रेस भएर पनि होला क्या लन्च गर्न लगाएको यहाँ होइन नेपाली रेस्टुरेन्ट रहेछ यो एउटै मात्र नेपाली रेस्टुरेन्ट हो
भनेर तर यता यस्तो छ ब्लू बोतल यसले त टुक्यो भने एकदमै धेरै पेन हुन्छ कति धेरै छ यो यसको बिचको छेउभरि यस्तो छ यस्तो छ बाँचिरहेछ यिनीहरू सबै कति धेरै छ यिनीहरू सबै बाँचिरहेछ यिनीहरू सबै कति धेरै छ त्यही भएर हामी चाहिँ अनि अब स्विम नगर्ने आज चाहिँ हामी चाइनिज खाने भनेर आएको छु होइन अनि अब मेन्यु हेर्दैछु फुड पनि आयो मैले चाहिँ नुडल सुप नमगाएको चाइनिजवाला अब मलाई नुडल सुप मनपर्छ होइन अनि उहाँलाई चाहिँ सिजलिङ के अरे सी फुड कम्बिनेसन राम्रो मिठो होला जस्तो छ खानु बाबा